Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal versus Oman. Yahi June 3 ka din Nepal le Oman viruddha AFC Asian Cup third round qualifications ko taiyari swarup antarashtriya maitripurna khel khelne cha. On paper nikai nai baliyo raheko Omani rashtriya football team hal FIFA baryata ka hisabale 75 au sthan ma cha bhane hal chalai bhayeko विश्व कप छनौटमा चाइना र भियतनाम जस्ता बलियो टिमलाई हराउँदै ओमानले अस्ट्रेलिया जस्तो बलियो टिमसँग बराबरीको नतिजा निकालेको छ भने नेपालका लागि ओमान निकै नै बलियो प्रतिद्वन्दी रहेको छ र नेपालको टिमको बारेमा कुरा गरिरहनु पर्दा 11 सिनियर खेलाडी बिना यंग इनर्जेटिक स्क्वाडका साथ नेपाल कतार प्रस्थान गरेको छ भने नेपालका लागि ओमान विरुद्धको खेल निकै नै महत्त्वपूर्ण हुनेछ विशेषतः एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा बलिया प्रतिद्वन्दी जोर्डन कुवेत र इन्डोनेसियासँग खेल्नुपर्ने नेपालका लागि ओमान विरुद्धको खेल भने आगामी रणनीति तयार गर्नका लागि अत्यन्त महत्त्वपूर्ण देखिन्छ र हालसम्मको हेड टु हेड रेकर्डको कुरा गर्ने हो भने नेपालले ओमानसँग हालसम्म 12 खेल खेलेको छ जसमा एक खेलमा पनि जित या ड्र सम्मको नतिजा निकाल्न सकेको छैन 12 मध्ये 12 खेलमा नेपाल पराजित भएको छ हालसालै 2021 सेप्टेम्बर 26 मा साफ च्याम्पियनसिपको तयारी स्वरूप भएको मैत्रीपूर्ण खेलमा 2-7 को फराकिलो अन्तरले हार बेहोरेको टिम नेपालले यस पटक भने ओमान विरुद्ध सुखद नतिजा निकाल्नको लागि प्रस्तुत हुनेछ आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले ओमान विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै एएफसी एसियन कप को तयारी पूरा गर्नेछ र एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका लागि अथवा एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा उत्कृष्ट प्रदर्शन गर्दै एएफसी एसियन कपका लागि छनौट हुनेछ आजको लागि भने भिडियो यति नै ब्रोडकास्टिङ अपडेटका साथ हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला तपाईँहरूको प्रेडिक्सन कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला वान टिम वान गोल जय नेपाल